धराशायी बन्दै नेपालको बैंकिङ क्षेत्र। कसरी पुगे नेपालका बैंकहरू मारवाडीको कब्जामा? बैंक सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल। राष्ट्र बैंक भन्दा कसरी बलिया भए बैंकका मालिक र ऋणीहरू? बैंकबाट 40% ऋणीले 95% ऋण लिएको कहाली लाग्दो तथ्याङ्क। कसरी टाँट पल्टदैछन् नेपालका बैंकहरू भन्ने सन्दर्भ विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेला सहकारीमा निक्षेप सङ्कलन गर्नेहरूको रुवावासी छ। सहकारीका निक्षेपकर्ताहरूले आफ्नो लगानी माया मारिसकेका छन्। सर्वसाधारणको अरबौं रुपियाँ निक्षेप हिनामिना गरेर सहकारीका सञ्चालकहरू भूमिगत भइसकेका छन्। सहकारी खोलेर निक्षेप सङ्कलन गर्ने र त्यो निक्षेप आफैले ऋण लिने प्रवृत्तिलाई सरकारले नियन्त्रण गर्न नसक्दा सर्वसाधारणको रकम डुबेको हो। सहकारीका निक्षेपकर्ताहरूकै जस्तो हविगत निजी क्षेत्रका वाणिज्य ब्याङ्कमा निक्षेप जम्मा गर्नेहरूको पनि भयो भने नेपालको अर्थतन्त्र धराशायी हुने निश्चित छ। दुर्भाग्यवश निक्षेप सङ्कलन र ऋण लगानीको प्रवृत्ति सहकारी र निजी क्षेत्रका ब्याङ्कहरूको उस्तै उस्तै छ। अर्थात् जो ब्याङ्कका मालिकहरू हुन् उनीहरू आफैले नै अधिकांश ऋण लिएका छन्। अधिकांश वाणिज्य ब्याङ्क केही सीमित ठूला उद्यमी र व्यापारिक घरानाको कब्जामा छन्। ठूला व्यापारिक घराना भनिएकाहरू धेरै जर्सो माडवारी छन्। उनीहरू कानुन अनुसार नेपालकै नागरिक हुन्, तर व्यवहारमा भने अन्तर्राष्ट्रिय नागरिक हुन्। उनीहरूले आफ्नो अधिकांश सम्पत्ति विदेश लगेका छन्। केही दशक अघि रित्तो लोटा र कपडाको पोको लिएर नेपाल छिरेका केही माडवारीहरूको हातमा अहिले नेपालको अर्थतन्त्र पुगेको छ। सांसददेखि मन्त्री, सत्ता शक्ति सबै यी माडवारीहरूको कब्जामा छन्। चलाख माडवारी व्यापारीहरूले शक्तिमा रहेकालाई जसरी पनि आफ्नो बनाउँछन् अनि आफू अनुकूल निर्णय गराउँछन्। नेपाली मूलका व्यापारीहरूलाई थाहा नभएको कर दर हेरफेरका कुरा माडवारीलाई पहिल्यै थाहा हुन्छ, किनकि उनीहरूले मान्छे किनेर ठाउँमा राखेका छन्। नेपालका प्राय सबै ब्याङ्कहरू माडवारीहरूको कब्जामा छन्। माडवारीको कब्जामा रहेका ब्याङ्कले नेपाली व्यवसायहरूलाई ऋण दिँदैनन्। दिए भने पनि महँगो ब्याज दरमा दिन्छन्। ब्याजले नै धितो राखेको सम्पत्ति निलिदिन्छ। तर नेपालका ब्याङ्कहरूले माडवारीहरूलाई भने अत्यन्तै सस्तो ब्याजमा बिना धितो ऋण दिन्छन्। वार्षिक रूपमा नेपालबाट केही माडवारीहरूले खरबौं रकम बाहिर लैजाने गरेको समाचार आउने गरेका छन्। उदाहरणका लागि विशाल ग्रुपले मात्र 32 देखि 38 अर्ब रुपियाँ नेपालबाट वर्षेनी बाहिर लैजाने गरेको बताइन्छ। विशाल ग्रुपको हङकङ, सिङ्गापुर लगायतका देशमा पनि लगानी रहेको छ। केही दशक अघि मात्रै नेपाल आए र यिनीहरू कसरी आज नेपालको अर्थतन्त्रमा कब्जा जमाउने भए भन्ने प्रश्न कम पेचिलो छैन। कानुन विपरीतका काम नगरी, 2 नम्बरी धन्दा नगरी रातारात यति धनी बन्न सम्भव छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ कसरी धराशायी बन्दैछ नेपालको ब्याङ्किङ क्षेत्र भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। धराशायी बन्दै नेपालको बैंकिङ क्षेत्र। कसरी पुगे नेपालका बैंकहरू मारवाडीको कब्जामा? बैंक सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल। राष्ट्र बैंक भन्दा कसरी बलिया भए बैंकका मालिक र ऋणीहरू? बैंकबाट 40% ऋणीले 95% ऋण लिएको कहाली लाग्दो तथ्याङ्क। कसरी टाँट पल्टदैछन् नेपालका बैंकहरू भन्ने सन्दर्भ विशेष द न्यूज रिभ्यू। ललिता निवास जग्गा प्रकरणमाथि छानबिन सुरु भएपछि 11 जना व्यापारीहरू फरार भएको समाचार आयो। फरार हुने 11 जना व्यापारी मध्ये सबै माडवारी थिए। ललिता निवास जग्गा काण्डसँगै बेपत्ता हुनेहरूमा कैलाश चन्द्र गोयल, श्रवण गोयल, गोविन्द सङ्घाई, डिम्पल बंशल, सञ्जय कुमार चाचन, शिवरतन साडर थिए। यसैगरी
निर्मला देवी गोयल, मनोज कोडिया, मनोज गोयल, देवांशी गोयल र सन्दीप कुमार शारदा पनि फरार भएका थिए। नेपालमा मात्रै भौतिक सम्पत्ति हुने मारवाडी व्यापारीहरू नगन्य छन्। नेपालमा मारवाडी व्यापारीको परिवार संख्या 1000 को हाराहारीमा रहेको छ, तर यी सबैले नेपालको ब्याङ्किङ क्षेत्र कब्जा गरेका भने होइनन्। करिब 2 दर्जन मारवाडी व्यापारीहरूले मात्रै नेपालको ब्याङ्किङ क्षेत्र कब्जा गरेका हुन्। विराटनगरका पुराना जमिनदार श्याम बस्नेतका अनुसार केही मारवाडीहरू राणाकालमै नेपाल आएका हुन्। त्यतिबेला उनीहरूले जनसेवा हलबाट इन्द्रचोक जाने गल्लीमा पसल खोलेर बसेका थिए। अर्का थरी मारवाडीहरू विराटनगर आए। गोल्छाहरू राणाकालको अन्त्यमा विराटनगर आए। साधारण फुटपाथे व्यापार गर्न आए। रामलाल गोल्छा हाटबजारमा घोडामा सामान बेच्थे। त्यतिबेला उनलाई नाडिया भनिन्थ्यो। पछि चामडिया नामक धनी मारवाडी पनि विराटनगर आए। उनी धनी मारवाडी हुन्। दुगर र गोल्छाले धान व्यापार गरेर नेपालमा सम्पत्ति कमाए। नेपाल भित्रै राइस मिल खोले। भारतबाट कपडा ल्याउन थाले। मारवाडीका श्रीमतीहरू पापड बनाएर बिक्री गर्थे। 2021 सालमा सैनिक शासन नेभिनले बर्माबाट मारवाडी खेदे। यस क्रममा गोल्यानहरू पनि खेदिएर नेपाल आए। भारतमा त्यतिबेला विदेशी सामान पाइँदैन थियो। बर्माबाट खेदिएका मारवाडीहरूले विराटनगरका मारवाडीलाई विदेशी सामान नेपाल ल्याएर भारत बेच्न सिकाए। बर्माबाट आएका गोल्यानहरूसँग सुरुमा नेपाली नागरिकता थिएन। उनीहरूले भारतमा तस्करी गराउन गोल्छासँग मिलेर स्टेनलेस स्टिलको पाता बनाउने फ्याक्ट्री खोल्ने गोल्छासँग मिलेर खोले। रामलाल गोल्छाले श्यामलाल तबतारको मद्दतले फ्याक्ट्री जबरजस्ती एकलौटी गरे। त्यतिबेला मारवाडीहरू दिउँसो भारतबाट जकेट ल्याउँथे। रातभरि मेड इन जापान भनेर छाप लगाउँथे। भोलिपल्ट भारतीय ग्राहक आएर किनेर लैजान्थे। 2022 सालमा झिटी गुट्टा नीति आयो। $1500 को सामान भन्सार फ्रीमा ल्याउन पाउने व्यवस्था भयो। मारवाडीहरूले भरिया विदेश पठाउन थाले। भरिया मार्फत आएको सामान भारत तस्करी गर्न थाले। केही वर्षपछि पामाइल, सुपारी, मसलाहरू तेस्रो देशबाट ल्याउने र भारतमा बेच्ने गर्न थाले। त्यो समयमा नेपालका तराईका सीमा व्यापार भारतीय ग्राहकका कारण चहल पहल थियो। जसरी पहिले नेपालकै धानले मारवाडीहरूले पैसा कमाए, अहिले ब्याङ्क खोलेर नेपालकै पैसाले धनी भएका छन्। जबसम्म रेमिट्यान्स आउँछ तबसम्म मारवाडीले नेपाल नछाड्ने विश्लेषकहरू बताउँछन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालका कुन कुन ब्याङ्कहरू कुन कुन मारवाडीको हातमा पुगेका छन् भन्ने सन्दर्भमा छोटो चर्चा। यति बेला कृषि ऋण लिएर चर्चामा आएको गोल्यान परिवारले नेपाली नागरिकता प्राप्त गरेको धेरै भएको छैन। तर राणाकालमै आएका मारवाडीको भन्दा पञ्चायतकालमा आएका गोल्यान परिवारको पकड नेपालको अर्थतन्त्रमा बलियो देखिएको छ। हामी नेपाली गरिब भएकाले संयुक्त राष्ट्र संघले ट्याक्स कन्सेसनको सुविधा दिएको छ। नेपालीलाई प्राप्त त्यही ट्याक्स कन्सेसनको लाभ लिनका लागि मारवाडीहरूले नेपाल आएर व्यवसाय गरेका हुन्। ढिलो नेपाल आए पनि मारवाडी मध्ये सबैभन्दा चलाक मानिने गोल्यान परिवारले कुनै बेला पस्मिना उद्योग खोलेर राम्रो पैसा कमाइसकेको छ। त्यो कमाई भने विदेश पुगिसकेको छ। नेपालमा गोल्यान परिवारको खासै धेरै अचल सम्पत्ति छैन। हुन त मारवाडी व्यापारीहरूले उद्योग धन्दा खोलेर नेपालको अर्थतन्त्रमा टेवा पुर्याएको भन्दै प्रचार गर्नेहरूको पनि कमी छैन। तर मारवाडी व्यापारीहरूका सबैजसो उद्योगहरू सक्कली होइनन्। कन्सेसनमा आयात गरेर नेपाली ब्रान्ड बनाई कन्सेसनमै निर्यात गर्ने व्यवसाय हो मारवाडीहरूको। यस्तो व्यवसायले नेपाललाई फाइदा होइन, झन् घाटा पुर्याएको छ। अधिकांश मारवाडीहरूले नेपालमा अचल सम्पत्ति राखेका छैनन्। जुन जुन मारवाडीका अचल सम्पत्ति नेपालमा छ त्यो सबै बैंकमा धितो छ। त्यो पनि वास्तविक भन्दा 4 गुणा बढी मूल्याङ्कनमा। 2046 सालको परिवर्तनपछि मारवाडी व्यापारी बैंक खोल्ने अभियानमा लागेका हुन्। यो अवधिमा नेपालका प्राय सबै बैंकहरू करिब 1 दर्जन मारवाडीको हातमा पुगिसकेका छन्। उदाहरणका लागि खेतान समूहको 3वटा वाणिज्य बैंकहरू लक्ष्मी बैंक, हिमालयन बैंक र नेपाल बैंकमा लगानी छ। विनोद कुमार चौधरीले 6वटा बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गर्नुभएको छ। त्यसमध्येका नबिल बैंक र नेपाल बङ्गलादेश बैंक मर्जर तथा एक्विजेसन भई नबिल बैंक मार्फत एकीकृत कारोबार भइसकेको छ। पवन कुमार गोल्यानको एनएमबी बैंक, एनआइसी एसिया बैंक र लुम्बिनी विकास बैंकमा पनि प्रशस्त लगानी रहेको छ। विशाल समूहका जगदीश प्रसाद अग्रवालको 2वटा क वर्गका एनएमबी बैंक र एनआइसी एसिया बैंक र अर्को पूर्वाधार विकास बैंकमा पनि ठूलो लगानी छ। दुगर समूहको लगानी पनि 3वटा वाणिज्य बैंकमा रहेको छ, जसमा कुमारी बैंक, प्राइम कमर्सियल बैंक र सनराइज बैंक रहेका छन्।
धराशायी बन्दै नेपालको बैंकिङ क्षेत्र। कसरी पुगे नेपालका बैंकहरू मारवाडीको कब्जामा? बैंक सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल। राष्ट्र बैंक भन्दा कसरी बलिया भए बैंकका मालिक र ऋणीहरू? बैंकबाट 40% ऋणीले 95% ऋण लिएको कहाली लाग्दो तथ्याङ्क। कसरी टाँट पल्टदैछन् नेपालका बैंकहरू भन्ने सन्दर्भ विशेष द न्युज रिभ्यू। नेपालका अधिकांश ठूला कोअपरेट हाउसका मालिक माडवारी छन्। बैंक तथा वित्तीय संस्थामा पनि उनीहरूकै जमात छ। सारमा भन्ने हो भने मुलुकको अर्थतन्त्र नै माडवारीहरूको कब्जामा छ। नेपालमा माडवारीहरूको इतिहास र वर्तमान अवस्था हेर्ने हो भने आकाश पातलको अन्तर देखिन्छ। झण्डै 45 वर्ष अघि बर्माबाट लखेटिएका माडवारीहरू आज नेपालका लगानीका हरेक क्षेत्रमा कब्जा जमाएर बसेका देखिन्छन्। माडवारी समुदायकै एकजनाका अनुसार विक्रम सम्वत 1985 सोहनलाल गोल्यान सहितका 16 परिवार बर्माबाट नेपाल छिरेका हुन्। उनै सोहनलालका छोरा पवन गोल्यान, जो एनएमई बैंकका अध्यक्ष मात्र होइनन्, रिलायन्स स्प्रिङ मिल्स, ट्राइकोन इन्डस्ट्रिज तथा शिवम प्लास्टिक लगायतका उद्योगका मालिक पनि हुन्। अहिले कपडा, धागो, प्लास्टिक, वित्तीय क्षेत्र, रियल इस्टेट, हस्पिटालिटी, कृषि लगायत क्षेत्रमा उनी पवनले नेतृत्व गरेको गोल्यान ग्रुपको वर्चस्व छ। गोल्यान ग्रुप तत्कालीन नेपालका सरकार सञ्चालन गर्नेहरूको मिलेमतोमा 2 नम्बरी धन्दा समेतमा लागेका माडवारी समुदायकै जानकारहरू बताउँछन्। उहाँहरूका अनुसार तत्कालीन राजाहरूको संलग्नतामा गोल्यान परिवारले सुन तस्करी, साप तस्करी र भारतीय नोटसम्मको तस्करी गरेका थिए। आयकर छली र गुणस्तरहीन उत्पादनका कारण पटक पटक अनुसन्धान तथा विवादमा तानिँदै आएको शङ्कर ग्रुप पनि नेपालमा प्राय सबै क्षेत्रमा लगानी गर्ने मध्येको एक हो। अहिले बैंक तथा वित्तीय क्षेत्र बाहेकका अन्य सबै जसो क्षेत्रमा लगानी गरेको यो ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल हुन्। तर अहिले बैंक तथा वित्तीय क्षेत्रमा पनि हात हाल्ने तयारीमा यो ग्रुप रहेको बुझिएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। जगदीश प्रसाद अग्रवालको नेतृत्वमा विशाल ग्रुप रहेको छ, जसले नागरिकका पहुँच हुने सबै क्षेत्रमा लगानी गरेको छ। यसले उत्पादन, बैंकिङ, अटोमोबाइल्स, इन्सुरेन्स, शिक्षा, हस्पिटालिटी, कृषि इत्यादि क्षेत्रमा लगानी गरेको छ। एनआइसी एसिया र नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रामा यसको लगानी रहेको छ। यसैगरी लक्ष्मी बैंक, हिमालयन बैंक, एभरेस्ट तथा प्राइम लाइफ इन्सुरेन्समा लगानी रहेको खेतान ग्रुपको उत्पादन क्षेत्रमा पनि लगानी छ। यस ग्रुपका प्रमुख एमजी खेतान हुन्। दुगड ग्रुपका अध्यक्ष मोतीलाल दुगड पनि चर्चित माडवाडी हुन्। सनराइज बैंक दुगड ग्रुपले नै चलाएको हो। उनले सुरुमा नेपाल आएका बेला नोकरी गर्थे। यस्ता अधिकांश व्यापारी घरानाका मालिक मारवाडी नै छन्, जो केही दशक अघि मात्र नेपाल प्रवेश गरेका हुन्। लगानीका सम्पूर्ण क्षेत्र र लगानी गर्ने बैंक तथा वित्तीय संस्था समेत मारवाडीकै हातमा पुगिसकेका छन्। आजभन्दा 40 वर्ष अघि बर्माबाट आएका पवन गोल्यानले विराटनगरमा सानो फ्याक्ट्री खोलेका थिए। तर आज उनी कृषि प्रोजेक्टका नाममा मात्रै 50 करोड रुपैयाँ ऋण लिने हैसियतमा पुगिसकेका छन्। यी उदाहरण हेर्दा नेपालको बैंकिङ प्रणाली ठूला उद्योगी र व्यापारिक घरानाको हातमा पुगिसकेको पुष्टि हुन्छ। धराशायी बन्दै नेपालको बैंकिङ क्षेत्र। कसरी पुगे नेपालका बैंकहरू मारवाडीको कब्जामा? बैंक सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल। राष्ट्र बैंक भन्दा कसरी बलिया भए बैंकका मालिक र ऋणीहरू? बैंकबाट 40% ऋणीले 95% ऋण लिएको कहाली लाग्दो तथ्याङ्क। कसरी टाँट पल्टदैछन् नेपालका बैंकहरू भन्ने सन्दर्भ विशेष द न्युज रिभ्यू। आर्थिक समस्या भन्दा पनि आन्तरिक ऋणका कारण निजी ब्याङ्कहरू टाँट पल्टने अवस्थामा पुगेका छन्। पछिल्लो समय ब्याङ्कहरूले क्षमताभन्दा बढी व्यापारिक घरानालाई ऋण दिएका कारण टाँट पल्टन लागेका हुन्। व्यापारिक घराना र माडवारीले ब्याङ्कबाट चालु पुँजी 10 देखि 12 खर्ब रुपियाँ निक्षेप चलाएका कारण निजी ब्याङ्क टाँट पल्टिने अवस्थामा पुगेका हुन्। एक अनुमान अनुसार करिब 40 खर्ब रुपियाँ नेपालको पैसा माडवारीहरूले बाहिर लगिसकेका छन्। ब्याङ्कमा भएको निक्षेप केही व्यापारिक घराना र माडवारीका हाता पुगेका कारण अहिले निजी ब्याङ्क बोल्न सकेका छैनन्। व्यापारिक घराना परिवारमाथि क्षमताभन्दा धेरै ऋण ब्याङ्कहरूले दिएका छन्। 1 करोडको व्यवसाय गर्दै आएका व्यापारिक घराना र माडवारीले 10 करोडसम्म ब्याङ्कबाट ऋण लिएको छ।
यो पैसा लगानी भएको छैन। जनताले अहिले आफूले ब्याङ्कमा जम्मा गरेको निकाल्न पाउने अवस्था छैन। ब्याङ्कले सामान्य ऋणीलाई ऋण तिर्न दबाब दिए पनि व्यापारी घराना र माडबारीलाई छुन सकेको छैन। यसका कारण पनि आर्थिक समस्या थपिँदैछ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। अहिले निजी ब्याङ्कहरू आन्तरिक समस्यामा फँसेका छन्। ब्याङ्कबाट लिएको निश्चित रकम व्यापारी घरानाले तिर्न मानेका छैनन्। 55 जना व्यापारी घरानाले 5 अर्बभन्दा बढी निजी ब्याङ्कहरूबाट कृषि कर्जाको नाममा अनुदान लिएका छन्। ब्याङ्क, व्यापारी घराना र मारवाडीहरूले सेटिङमा भ्रष्टाचार गरेकोले गर्दा वास्तविक कृषकले अनुदान नै पाएका छैनन्। देशको कुल निक्षेपको 70% 55 जना व्यापारीको नियन्त्रणमा छ। एउटा ग्रुपले मात्रै 10 खर्ब चलाएको छ। चालु पुँजी कर्जा 10 देखि 12 खर्ब अपचलन गरेको छ। विगतदेखि क्षमताभन्दा धेरै ब्याङ्कहरूले अन्तर्ब्याङ्क केही व्यापार र सीमित व्यापारीमा पैसा लगानी गरेको गुनासो राष्ट्र ब्याङ्कमा पुगेको छ। केही मारवाडीहरूले नेपाली जनतासँग उठाएको रकम सुन तस्करीका लागि युए र हङकङमा कार्यालय खोलेर कारोबार गर्दै आएको प्रहरीले जनाएको छ। यसरी सुन तस्करीमा संलग्न 1 दर्जनभन्दा धेरै मारवाडी व्यापारी अहिले भागेर दिल्ली र युएईमा लुकेर बसेको प्रहरीले जनाएको छ। नेपालका 23 बिमा कम्पनीमध्ये 11वटा मारवाडी समुदायको मुख्य लगानी छ। अन्य कम्पनीमा पनि उनीहरूको धेरै थोरै लगानी छ। खाद्य उद्योग त मारवाडीहरूको एकाधिकार नै छ भन्दा हुन्छ। वनस्पति घिउ, तेल, फास्ट मुभिङ कन्ज्युमर्स गुड्स, मसला, दाल, मैदा, बिस्कुट आदि उत्पादन गर्ने अधिकांश कम्पनी मारवाडीका छन्। वनस्पति घिउ र तेलको ठुला 16वटै कम्पनी मारवाडीको स्वामित्वमा छ। बिस्कुट र चाउचाउका सबै नामी ब्रान्ड मारवाडीकै हुन्। फलाम, स्टिल पाइप र आल्मुनियम अन्तर्गत 22 एसोसिएट सदस्यमध्ये 9 मारवाडी समुदायका छन्। बैंक तथा वित्तीय संस्थाको सेयर नै आफ्नो कब्जामा राखेका मारवाडीले आफैले व्यवसाय खोल्ने र सोही बैंकहरूबाट कर्जा लिने प्रवृत्ति नेपालको अर्थतन्त्र नेपालीकै हातमा नरहेको पुष्टि हुन्छ। तिनै व्यापारी समूहको वरपर त्यही बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्ने गरेको पाइन्छ। कुनै ठुला व्यापारी घरानाले गर्ने ठुला बिजनेसमा बैंकहरू पैसा लगाउन माहिर छन्। त्यसैले पनि बैंकहरू कतै आफ्नो उद्देश्यबाट विमुख भएर पैसा कमाउन लागेका त होइनन् भन्ने प्रश्न पनि बेला बखतमा उब्जन्छ। बैंक तथा वित्तीय संस्थाहरूको मुख्य काम कर्जा प्रवाह गर्ने हो। मुलुकमा भएका उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्ने र आन्तरिक उत्पादन बढाउने काम बैंकहरूको पनि हुन्छ। उद्यमी बन्न चाहनेहरूका लागि कर्जामा सहुलियत दिने काम सरकारको र बैंक दुवैको दायित्व हो। व्यावसायिकताका लागि बीमा, अनुदान, सहुलियत कर्जा र शैक्षिक प्रमाणपत्रकै आधारमा ऋण दिने प्रचारमुखी कार्यक्रम सरकारले ल्याएको छ। तर उद्यमी तथा किसानीहरूको आम्दानी प्रमाणित गर्ने संयन्त्र बनाउनेतिर चाहिँ केन्द्रदेखि स्थानीय सरकारसम्मको ध्यान नगएको थुप्रै व्यवसायीहरू बताउँछन्। अझ कृषि कर्जामा त झनै समस्या देखिएको छ। कुल गृहस्थ उत्पादनको ठुलो हिस्सा कृषिले ओगट्छ। बहुसंख्यक नागरिक कृषिमा निर्भर छन्, तर किसानहरूको नियमित आम्दानी प्रमाणित गर्ने कुनै निकाय नहुँदा किसानलाई बैंकबाट ऋण अत्यन्तै मुस्किल र झन्झट छ। कर्जा लिन बैंकले धितो खोज्छन्, तर गरिबसँग धितो हुँदैन। यस्तोमा बैंकहरूले आफ्नो लगानी डुब्ने डरले लगानी गर्न नचाहेको कुरा यथार्थ हो। सरकारले घरेलु तथा साना उद्योगलाई प्रोत्साहनका लागि नीति नियम ल्याए पनि कार्यान्वयनमा समस्या छ। सरकारले 5 वर्षका लागि 15 लाख रुपियाँ 6% सहुलियत अनुदान कर्जा दिए पनि बैंकले दिन आनाकानी गर्ने गरेको छ। उद्यमी बैंकमा सहुलियत कर्जा लिन जाँदा अनावश्यक कागजपत्र माग र फाइल एकै ठाउँमा महिना दिनसम्म राख्ने र दुःख दिने काम भएको थुप्रै उद्यमी तथा व्यवसायीहरूको गुनासो छ। सहुलियतपूर्ण ऋणका लागि समूहमा जाँदा पनि सहज नभएको उनीहरूको तर्क छ। धराशायी बन्दै नेपालको बैंकिङ क्षेत्र। कसरी पुगे नेपालका बैंकहरू मारवाडीको कब्जामा? बैंक सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल। राष्ट्र बैंक भन्दा कसरी बलिया भए बैंकका मालिक र ऋणीहरू? बैंकबाट 40% ऋणीले 95% ऋण लिएको कहाली लाग्दो तथ्याङ्क। कसरी टाँट पल्टदैछन् नेपालका बैंकहरू भन्ने सन्दर्भ विशेष द न्युज रिभ्यू। देशका सम्पूर्ण ब्याङ्कहरूको ऋण प्रवाह 45 खर्ब रुपियाँको हाराहारीमा रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ, जसमध्ये अधिकांश कर्जा ब्याङ्क सञ्चालक तथा तिनका नाता गोताहरूले लिएका छन्। नेपालका ठूला ऋणीहरूको 50 जनाको सूची हेर्ने हो भने कुनै पनि ब्याङ्क सञ्चालकहरू छुटेको देखिँदैनन्। ब्याङ्क सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल हुने गरेको उद्योगी व्यवसायहरूको गुनासो छ। अर्कातिर ब्याङ्क कर्जा विस्तार भएअनुसार देशको आर्थिक वृद्धि भएको देखिएको छैन। यसको अर्थ हो ऋणको दुरुपयोग भइरहेको छ। उत्पादनमूलक क्षेत्रमा ब्याङ्क कर्जा नगई अनुत्पादक तथा स्पेकुलेसनतर्फ गएको स्पष्ट देखिन्छ। ब्याङ्कका मालिक र ऋणी एउटै छन्। तिनै व्यक्ति राजनीतिक दलका नेताहरूलाई घुस खुवाएर देशको नीति निर्माण तहमा समेत पुगेका छन्। नियामक निकाय भन्दा ब्याङ्कका मालिक र ऋणी प्रभावशाली देखिएका कारण कुनै पनि बेला निजी ब्याङ्कका निक्षेपकर्ताहरूले पुरपुरोमा हात लगाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न।
ब्याङ्कबाट 40% ऋणीले 95% ऋण लिएको तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरिसक्दा समेत नेपालका अर्थविदहरू के हेरेर बसेका छन्? मिडियाहरूले किन यतातर्फ ध्यान दिएका छैनन् भन्ने प्रश्न निकै पेचिलो बनेको छ। पहिलो कुरा त ऋण लिने व्यक्ति वा संस्था र ऋण दिने व्यक्ति वा संस्था एउटै हुनु भनेको ब्याङ्किङ क्षेत्रको ठूलो उपहास हो। यस्तो अत्याचार त असभ्य मुलुकमा मात्रै हुन्छ। दोस्रो कुरा, ऋणको मात्रा बढी भयो भने व्यवसायले ब्याजको बोझ थेक्न सक्दैन। उद्योग व्यवसाय असफल हुन्छ भन्ने मान्यताका साथ ऋणको लेनदेन हुन्छ। तर नेपालमा यो मान्यतालाई समेत धोती लगाइएको छ। ऋणी कम्पनीले ऋणको प्रयोग तोकिएको प्रयोजन बाहेक अन्यथा प्रयोग गर्नु अथवा व्यवसायको नगद प्रवाह अत्यन्तै लैसानु, बन्देज र वर्जित हुन्छ। कानुन त दण्डनीय वा वित्तीय अपराध पनि ठहरिन्छ। ऋणीले वार्षिक रूपमा आर्जन गरेको नाफा मध्ये कति कम्पनीमा राख्ने र कति लाभांश दिने निर्णय समेत ऋणदाता कम्पनीको स्वीकृति बिना गर्न पाइँदैन। तर नेपालमा ऋणदाता र ऋण लिने एउटै भएका कारण कसले गर्ने यो अपराधको अनुगमन? दर्शकवृन्द, द न्युज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। धराशायी बन्दै नेपालको बैंकिङ क्षेत्र। कसरी पुगे नेपालका बैंकहरू मारवाडीको कब्जामा? बैंक सञ्चालक बाहेक अरूले ऋण पाउन मुस्किल। राष्ट्र बैंक भन्दा कसरी बलिया भए बैंकका मालिक र ऋणीहरू? बैंकबाट 40% ऋणीले 95% ऋण लिएको कहाली लाग्दो तथ्याङ्क। कसरी टाँट पल्टदैछन् नेपालका बैंकहरू भन्ने सन्दर्भ विशेष द न्युज रिभ्यू।